नमस्कार, समृद्ध नेपाल कार्यक्रममा तपाईंलाई स्वागत छ। म तेज प्रसाद वाग्ले। दर्शकवृन्द, अघिल्लो साल 2077मा सारा विश्वसँगै नेपाल र नेपाली कोभिड-19 को सङ्कटसँग जुधेका थियौँ। तर अब खोपको उपलब्धतासँगै यो सङ्कटबाट हामी सम्भावनाको नयाँ यात्रातर्फ अघि बढेका छौँ। कोभिड-19 को सङ्कटका बावजुद आर्थिक सामाजिक रूपान्तरण र पूर्वाधार निर्माणमा 2077 सालमा आशातीत उपलब्धि हासिल भएको छ। समृद्ध नेपाल निर्माणको राष्ट्रिय आकांक्षा पूरा गर्नको लागि 2077 साल कस्तो रह्यो? आजको श्रृङ्खला यही विषयमा केन्द्रित हुनेछ। अघिल्लो वर्ष 2077 सालमा नेपाल र नेपाली सारा विश्वसँगै कोरोना भाइरस कोभिड-19सँग जुधिरहेका थियौँ। तर 2078 को सुरुवातसँगै हामी सङ्कटबाट सम्भावनाको यात्रामा अघि बढेका छौँ। यो भाइरस विरुद्ध खोप निर्माण सफल भएको छ। खोप मार्फत महामारीको उपचार सम्भव भएकोले विश्व बिस्तारै विश्वासको सुस्केरा हाल्दैछ। महामारीको फैलावटसँगै विकसित देशहरू सङ्क्रमण विरुद्ध खोप बनाउन सफल हुँदै आएपछि यसले मानव जीवन सुरक्षाको दीर्घकालीन प्रत्याभूति दिएको छ। नेपालीसँगै विश्वका कयौँ मानिसले खोप लगाएका छन्। नेपाली वर्ष 2077मा कोरोना भाइरसको सङ्कट, खोपको विकास र प्रयोगसँगै नयाँ वर्ष 2078 सालभित्र यसबाट मुक्ति पाउने आशा गरिएको छ। कोभिड-19 को विश्वव्यापी महामारीले नेपाल मात्र होइन, ठुलो अर्थतन्त्र भएका मुलुकको अर्थतन्त्रमा पनि चुनौती आएको छ। कोरोना कहर बीच पनि सरकारले भौतिक पूर्वाधार निर्माण, स्वास्थ्य, शिक्षा, कृषि, सामाजिक सुरक्षा लगायत क्षेत्रमा विशेष ध्यान दिएकोले नागरिकले सान्त्वना पाए भने विकासका गतिविधिहरू अघि बढे। 2077 साल हामीबाट बिदा भएको छ। 77 सालमा हामीले विश्वले पहिले कहिल्यै नदेखेको कोभिड-19 जस्तो महामारीको अप्रत्याशित रूपमा सामना गर्नु पर्यो। यद्यपि त्यो महामारी 77 साल प्रारम्भ हुनभन्दा अगाडि नै प्रकट भइसकेको थियो। तर सबभन्दा बढी असर सामाजिक जनजीवनमा, अर्थतन्त्रमा, शिक्षामा, अनेक पक्षहरूमा 77 सालले त्यसबाट वर्षभरि नै आक्रान्त रहनु पर्यो। हामीले त्यसलाई कार्तिकबाट नियन्त्रण गर्दै ल्याएका थियौँ। तर फेरि चैत्रको सुरुबाट यसले आफूलाई फेरि अगाडि बढाउन थालेको छ। यस घडीमा हामी 77 सालको त्यो पीडा त्यसै रूपमा दोहोरिन नपाओस्, त्यसले तीव्र सङ्क्रमण हुन नपाओस्, त्यसले जनधनको क्षति गर्न नपाओस्, त्यसले अर्थतन्त्रलाई प्रतिकूल असर पार्न नपाओस्, रोजगारीका अवसरहरू खोज्न नपाओस्, आर्थिक वृद्धि दर र हाम्रा विकासका आकांक्षाहरूमा प्रतिकूल असर पार्न नपाओस् भनेर हामी सजग हुनुपर्ने आवश्यकता रहेको छ। यति बेला म सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई कोभिड-19 को महामारीबाट सतर्क रहन, सरकारले जारी गरेका, स्वास्थ्य मन्त्रालयले जारी गरेका मापदण्डहरूको पालना गर्न र चिकित्सकहरूका परामर्शलाई शिरोधार्य गरेर अगाडि बढ्न र आफूलाई सुरक्षित राख्न, आफ्नो समाजलाई सुरक्षित राख्न सबैमा हार्दिक आग्रह र अनुरोध पनि गर्न चाहन्छु।
कोरोना कहर आएको थिएन भने विकासको तीव्र गतिले जनताको उच्च आकांक्षा पूरा गर्ने गरी परिणाम दिने सङ्केत गरेको छ। सङ्कट बीच पनि नेपालले पूर्वाधार, शिक्षा, स्वास्थ्य, उद्योग लगायतका क्षेत्रमा आशातीत उपलब्धि यो वर्षमा हासिल गरेको छ। सरकारले उद्योग व्यवसाय, पर्यटन क्षेत्रलाई लक्षित गरी ल्याएका कार्यक्रम, व्यापार सन्तुलनको पहल, पर्यटन क्षेत्रमा देखिएको उत्साहका कारण नेपाली अर्थतन्त्रले सहजै पूर्ववत आकार र अवस्थिति लिन सक्ने देखिएको छ। गएको वर्ष पनि निरर्थक वर्ष रहेन, एउटा उपलब्धिको वर्ष नै रह्यो। हामीले चिर प्रतीक्षित मेलम्चीको पानी दशकौं पछिको सपना साकार पार्दै काठमाडौँमा झार्न र काठमाडौँका जनतामा धारा धारामा पानी पुर्याएर खुसियाली बाँड्न सफल भएका छौँ। अरू अनेक कामहरू हामीले पुरा गर्यौँ। पुनर्निर्माणका कामहरू पुरा गर्यौँ, नयाँ निर्माणका कामहरू पुरा गर्यौँ, नयाँ नयाँ असाधारण दूरगामी महत्त्वका थुप्रै आयोजनाहरू अगाडि बढायौँ। यसरी 2077 साललाई हामीले निरर्थक हुन दिएनौँ। प्रतिकूल अवस्थामा पनि अनलाइन शिक्षा मार्फत र विभिन्न शिक्षाका शिक्षण विधिहरू प्रयोग गर्दै शिक्षालाई अगाडि बढाउने, विद्यार्थी बालबालिकाका परीक्षाहरू सुसञ्चालन गर्ने र सामाजिक जनजीवनलाई सामान्य अवस्थामा फर्काउने प्रयास गर्यौँ। हाम्रा सही नीतिकै कारणले हामी असफल भएनौँ। तुलनात्मक रूपमा कम क्षति सामाजिक जनजीवनमा अथवा आर्थिक क्रियाकलापमा, आर्थिक वृद्धि दरमा, यद्यपि समग्र आर्थिक वृद्धि दरमा केही प्रतिकूल असरहरू परे, तर त्यसो भए पनि हामी ऋणात्मक दिशामा जान परेन। हाम्रा कृषि उपजहरूमा वृद्धि दर राम्रै रह्यो। अरू विभिन्न क्षेत्रहरूमा पनि हामीले कृषि दर, वृद्धि दर राम्रै गर्यौँ। हाम्रो व्यापार घाटा सन्तुलनतर्फ फर्काउने प्रयास गएको 77 सालमा पनि जारी रह्यो र हामीले व्यापार घाटाको ग्यापलाई कम गर्दै लाने दिशामा थोरै भए पनि केही सफलता प्राप्त गर्यौँ। अर्थात् गएको वर्ष हामीले सफलताको वर्ष नै मान्नुपर्छ, असफलताको वर्ष होइन। विश्वव्यापी कोभिड-19 को महामारीको चेपमा परेको अर्थतन्त्रलाई सरकारले पुनर्जीवन दिएको छ। यही वर्ष सरकारले अस्पताल नभएका सबै स्थानीय तहमा आधारभूत अस्पताल निर्माण सुरु गरेको छ। स्थानीय तहहरूमा 5 देखि 15 शय्यासम्मको अस्पताल निर्माण सुरु भएको छ। यी अस्पताल भवन 2 वर्षभित्र निर्माण सकेर त्यहाँ स्वास्थ्य उपचारको सेवा सुचारू गर्ने सरकारको तयारी छ। सरकारले यही वर्ष निरोगी नेपाल विशेष अभियान सञ्चालन गरेको छ, जसबाट कोरोना नियन्त्रण मात्र नभएर यस्ता महामारी वा प्रकोपजन्य उपचारको लागि स्वास्थ्यका पूर्वाधार विकासमा गरिने उच्च लगानीले नेपालको स्वास्थ्य सेवालाई विस्तार गर्नेछ। यसले स्वास्थ्य सेवालाई गुणस्तरीय बनाउनेछ। पूर्वाधार र भौतिक विकासमा मात्र होइन, मानव क्षमता विकास, गरिबी निवारण, संविधान तथा संघीयताको कार्यान्वयन, नागरिकको मौलिक हकको प्रत्याभूतिमा ऐतिहासिक सफलता पाएको छ। यस अवधिमा आर्थिक समृद्धि हासिल गर्दै गरिबीको खाडल कम गर्न सफलता प्राप्त भएको छ। जनतामा आशा जगाउने कामहरू र सरकारका क्रियाकलापहरूप्रति भरोसा जगाउने कामहरू र भविष्यप्रति आशा र विश्वास जगाउने कामहरू लगातार गर्यौँ। हामीले बाटाहरूको सन्दर्भमा भन्ने हो भने थुप्रै बाटाहरू दिनमा 5.5 किलोमिटर भन्दा बढी बाटो
प्रतिदिन 5.5 किलोमिटर बाटो बनेको छ। यसबीचमा एक दिनमा कम्तीमा 12वटाका दरले आवासहरू तयार भएका छन्। विभिन्न 8 प्रकारका सामाजिक सुरक्षा भत्ता पाउनेको संख्या 30,60,000 भन्दा बढी छ। हामीले सामाजिक सुरक्षा भत्ता महिनाको 100बाट सुरु गरेका थियौँ। त्यो 100बाट सुरु गरेको महिनाको 100बाट सुरु गरेको भत्ता आज दिनको 100मा पुगेको छ र मैले अस्ति नै भनिसकेको छु, अब आगामी दिनमा आउँदो बजेटबाट त्यो सामाजिक सुरक्षा भत्ता अझ बढी वृद्धि गरिनेछ। हरेक दिन कम्तीमा एउटा भन्दा बढ्ताका दरले झोलुङ्गे पुल, हरेक दोस्रो दिन कम्तीमा एउटा सडक पुल, हरेक तेस्रो दिन एउटा ग्रामीण सडक पुल यस ढङ्गले निर्माण गरेको छ। पूर्वमा जाने हो भने भद्रपुर गलगलिया मेची खोलामा पुल बनेको छ। पश्चिममा जाने हो भने गड्डा चौकीमा पुल बनेको छ महाकालीमा। पूर्वदेखि पश्चिमसम्म हामीले नदी करिडरहरू, महाकाली करिडरदेखि लिएर कोशी करिडरसम्म विभिन्न करिडरहरू निर्माण गरेका छौँ। विभिन्न नाकाहरू खोलेका छौँ। उत्तर दक्षिणका बाटाहरू लिङ्क रोडका रूपमा, राजमार्गका रूपमा बनाएका छौँ। मध्य पहाडी राजमार्ग, जसलाई हामी पुष्पलाल राजमार्ग भन्छौँ, पुष्पलाल राजमार्ग तीव्रतर ढङ्गमा बनिरहेको छ र स्तरोन्नति पनि भइरहेको छ। मदन भण्डारी राजमार्गको निर्माणको वेग तीव्र छ। मैले भनिरहनु पर्दैन, पूर्वदेखि पश्चिमसम्मका दाजुभाइ दिदीबहिनीहरूले देखिरहनु भएको छ कुन ढङ्गले मदन भण्डारी राजमार्गको निर्माण भइरहेको छ। पूर्व पश्चिम राजमार्ग स्तरोन्नति गर्ने काम, त्यसलाई चौडा बनाउने काम विभिन्न ठाउँमा हामीले अगाडि बढाइरहेका छौँ र यसलाई केही वर्षभित्र हामी पुरा गर्दैछौँ। हुलाकी राजमार्ग अत्यधिक ठुलो मात्रामा सम्पन्न भइ नै सकेको छ, केही ठाउँहरूमा मात्रै सम्पन्न हुन बाँकी छ, खास गरी निकुञ्ज आदिका कारणहरूले। नत्र भने हामीले त्यसलाई पनि निर्माण गरिसकेका छौँ। अल्प विकसित नेपाल, विकासशील नेपाल बन्दै गरेको सत्य सरकारको दाबी मात्र नभएर अन्तर्राष्ट्रिय निकायहरूले पनि पुष्टि गरेका छन्। सन् 2022सम्म अति कम विकसित मुलुकबाट विकासशील मुलुकको स्तरमा पुर्याउने राष्ट्रिय अठोट वर्तमान सरकारको नेतृत्वमा सम्भव भएको छ। सरकारले सबै स्थानीय तहको केन्द्रदेखि प्रदेश राजधानीसम्म पक्की सडक सञ्जाल निर्माण कार्य केही वर्ष सुरु गरेको छ। वर्तमान सरकारले अगाडि सारेको गेम चेन्जर प्रोग्राम हो, रूपान्तरणकारी योजना भन्छन्, जसले पूर्वाधारको क्षेत्रमा र खास गरेर यातायात सञ्जालको क्षेत्रमा नेपालको इतिहासमै यो एउटा नयाँ क्रान्तिकारी कदम हुनेछ र मलाई लाग्छ यो कार्यक्रम नेपालको पूर्वाधार विकासको इतिहासमा अत्यन्त ठुलो कार्यक्रम हो र यसले यो कार्यक्रम सम्पन्न हुँदाखेरि हामी यातायातको क्षेत्रमा चाहिँ विकसित राष्ट्रकै दाँजोमा हामी पुग्न सफल हुनेछ। सरकारले 15औं योजनामा सडक, हवाई, रेल तथा जल यातायातलाई उच्च प्राथमिकता दिएको थियो। 2077 सालमा सडक विस्तारले निकै तीव्रता पाएको छ। सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालय अन्तर्गत 7वटै प्रदेश र 210 स्थानीय तहलाई केन्द्रसम्म पक्की सडक सञ्जालले जोड्ने अभियान शुभारम्भ भएको छ। हाल सडक क्षेत्रमा गरिएको स्रोत परिचालनले केही वर्षमा नेपालको मुहार फेरिनेछ। तराई मधेसको विकासमा सञ्जीवनी रेखा मानिएको हुलाकी राजमार्गको 14 मध्ये 13 खण्डको निर्माण सम्पन्न भएको छ। हुलाकी राजमार्गको निर्माण सम्पन्न भएको 273 किलोमिटर हस्तान्तरण भइसकेको छ भने वीरगञ्ज ठोरी 30 किलोमिटर सडक निर्माणाधीन रहेको छ। 2062-63 देखि थालिएको राजमार्ग निर्माण अवधि अनपेक्षित रूपमा लम्बिएको भए पनि निर्मित खण्डको हस्तान्तरण सडक सञ्जाल नेपाली पहुँचका दृष्टिले विशेष उपलब्धिमूलक बनेको छ। यही वर्ष भूकम्प पछिको पुनर्निर्माणमा पनि ठूलो सफलता हासिल भएको छ।
ऐतिहासिक सम्पदा रानी पोखरीको पुनर्निर्माण सम्पन्न भएको छ भने धरहरा अन्तिम चरणमा छ। यस्तै निजी आवास, विद्यालय, ऐतिहासिक सम्पदा पुनर्निर्माणले गति लिएको छ। बहुप्रतीक्षित मेलम्ची खोलाको पानी 2077 सालमै काठमाडौँ ल्याएसँगै कथा जस्तो लाग्ने कल्पना साकार भएको छ। काठमाडौँ उपत्यकावासीको वर्षौँदेखिको तिर्खा मेट्ने चाहना बल्ल पुरा भएको छ। हाम्रो देशको राष्ट्रिय गौरवको बहुप्रतीक्षित मेलम्ची खानेपानी आयोजनाको प्रथम चरणको निर्माण कार्य सम्पन्न प्राय भई घर घरमा पानी वितरणको शुभारम्भ भएको यो अवसरमा म खुसी व्यक्त गर्दछु। बहुचर्चित मेलम्ची खानेपानी आयोजना सुरु भएको वर्षौँ बित्दा पनि राजधानीवासीको धारामा कहिले पानी आउँछ भनेर किटान गर्न सकिने अवस्था थिएन। मेलम्चीको पानी राजधानीमा ल्याउन कठिन हुनुको पछाडि विभिन्न कालखण्डमा सामाजिक समस्या, ठेक्का व्यवस्थापन तथा राजनैतिक इच्छा शक्तिको अभाव नै मुख्य समस्याको रूपमा रहेको थियो। विगतका अनेक प्रयत्न र हरेकका फरक योगदानले सुस्त गतिमै भए पनि अगाडि बढ्दै आएको यो आयोजनाले 2077 सालमै सफलता पाएको छ। उपत्यकावासीको घर घरमा मेलम्चीको पानी पुगेको छ। कृषि तथा पशुपालनलाई सरकारले आत्मनिर्भर अर्थतन्त्र र रोजगारीको भरपर्दो क्षेत्र बनाउन ल्याएका विभिन्न कार्यक्रमको सफलतासँगै मुलुक धुलो दुध, बटर, मासु र अन्डामा आत्मनिर्भर भएको छ। केही वर्ष अघिसम्म यस्ता खाद्य पदार्थ भारत तथा तेस्रो मुलुकबाट आयात गर्ने गरिन्थ्यो। कृषिका हरेक उत्पादनमा आत्मनिर्भर हुने लक्ष्य लिएको सरकारले हाल धुलो दुध, बटर, मासु र अन्डामा आत्मनिर्भरता घोषणा गरेको छ। मुलुक क्रमशः कृषिजन्य विविध उत्पादनमा पनि आत्मनिर्भर हुने गरी सरकारले काम गरिरहेको छ। केही यसका उत्पादनहरूलाई आत्मनिर्भर भनेर घोषणा पनि गरिसकेका छौँ। खास गरेर अन्डामा, कुखुराको मासुमा, खसी बोकाको मासुमा र दुधको पाउडरमा हामी आत्मनिर्भर भएका छौँ। र यो आत्मनिर्भर भयौँ भन्ने के हो, के कसरी मापन गरिन्छ भन्ने पनि बाहिर क्वेसनहरू आउन सक्छन्। खास गरेर चाहिँ नि संयुक्त राष्ट्रसङ्घको FAO फुड एन्ड एग्रिकल्चर अर्गनाइजेसनले आत्मनिर्भर हुने चाहिँ नि केही आधारहरू तय गरेको छ र नेपालकै उत्पादनले यो चाहिँ नि माग र यो चाहिँ नि आधार र मापदण्डलाई पूर्ति गरेको हुनाले हामी आत्मनिर्भर छौँ, नेपाल आत्मनिर्भर छ भनेर घोषणा गरिसकेको अवस्था छ। आर्थिक सम्पन्नता हासिल गर्दै गरेको मित्र राष्ट्र बङ्गलादेशसँग विभिन्न विषयमा सहमति हुनु 2077 को महत्त्वपूर्ण उपलब्धि हो। नेपाल र बङ्गलादेश बीच अति सौहार्द सम्बन्ध रहँदै पनि लामो समयपछि राष्ट्र प्रमुखको रूपमा राष्ट्रपति विद्यादेवी भण्डारीले त्यहाँको भ्रमण गर्नुभयो। राष्ट्रपति भण्डारीको भ्रमणका क्रममा नेपाल र बङ्गलादेश बीच पर्यटन, स्यानिटेसन, सांस्कृतिक आदान प्रदान तथा रेलवे रुट सम्बन्धी सम्झौतामा हस्ताक्षर भएको छ। बङ्गलादेशको रोहनपुरदेखि इस्लामाबादसम्मको मार्गलाई द्विपक्षीय व्यापारको लागि मात्रै होइन कि तेस्रो देशसँग गरिने पारवहन व्यापारका लागि पनि उपयोग गर्न पाउने गरी हामीले त्यो सम्झौता गरेका छौँ। हामी बङ्गलादेश सरकारलाई यस बापत हामी धन्यवाद दिन चाहन्छौँ। एउटा नयाँ ट्रान्जिट रुट हामीले प्राप्त गरेका छौँ जुन तुलनात्मक रूपमा सहज छ। भारतको सीमावाद हुँदै बङ्गलादेशबाट हामी मङ्गला पोर्ट र चेटगाउँ पोर्टसम्म पनि जान सक्छौँ, जसले अब निकट भविष्यमै यो रेल मार्फत तेस्रो देशसँगको व्यापारलाई त्यसले धेरै सुगम बनाउने हामीले ठानेका छौँ। यसको सदुपयोगको लागि नेपालले सबै आफ्नो तयारीहरू पनि गरिरहेको अवस्था छ। यो पार्वनको क्षेत्रमा नेपाललाई प्राप्त एउटा महत्त्वपूर्ण सुविधा हो भन्ने म ठान्दछु। त्यस्तै गरी कृषिजन्य उपजहरू र पशुपक्षीहरूको व्यापारको क्रममा हुने विभिन्न खालका जुन चेक जाँचहरू हुन्छन् त्यसमा सेनिटरी फाइटोसेनिटरी सहयोग सम्बन्धी पनि सम्झौतारी पत्रमा हस्ताक्षर भएको छ। त्यसले दुवै देशका सम्बन्धित देशका चाहिँ तत्सम्बन्धी
परीक्षण गर्ने संस्थाहरूसँगको आदान प्रदान यसले चाहिँ प्रतिबिम्बित गर्छ भनेदेखि सँगसँगै पर्यटन विकासका सन्दर्भमा पनि एउटा महत्त्वपूर्ण समझदारी पत्रमा हस्ताक्षर भएको छ। वास्तविक किसान राज्यबाट प्राप्त गर्ने सेवा सुविधाबाट वञ्चित हुनु नपरोस् र राज्यको तर्फबाट तर्जुमा गरिएका कृषिसँग सम्बन्धित योजना र नीतिले सम्पूर्ण किसानलाई समेट्न सकोस् भनेर डिजिटल प्रविधिमा आधारित रहेर किसानको लगत सङ्कलन यही वर्ष सुरु भएको छ। किसान सूचीकरण कार्यक्रम कार्यान्वयन विधि 2077 अन्तर्गत रहेर किसान सूचीकरण व्यवस्थापन प्रणालीमा समावेश गर्न सरकारले यस अभियान सुरु गरेको हो। यो वर्ष सरकारले राष्ट्रिय एकता र अखण्डताको संरक्षण मात्र गरेको छैन, देशभित्रको सामाजिक एकता कायम गर्दै 6 दशकदेखि मिचिएको नेपाली भूभाग फिर्ता ल्याउन पहल गरेको छ। भारतले प्रयोग गर्दै आएको लिम्पियाधुरा, लिपुलेख र कालापानी सहितको नक्सा यही अवधिमा जारी भयो, जसप्रति सबै दल र नागरिक एक भए। नेपाली सार्वभौम सत्ताको रक्षाको सन्दर्भमा यो एक महत्त्वपूर्ण निर्णय हो। यसले नेपालको राष्ट्रिय आत्मविश्वास बढाएको छ। 2077 सालमा सरकारले लिम्पियाधुरा, कालापानी र लिपुलेख क्षेत्र समेटिएको नेपालको नयाँ नक्सा जारी गरेसँगै आम नेपालीमा हर्ष सञ्चार भएको थियो। गएको वर्ष हामीले आफ्नो भूभाग समेत सामेल गरेर नेपालको नयाँ नक्सा जारी गर्यौँ। सम्पूर्ण नेपाली जनताको मनमा त्यसले हर्ष छाएको छ, उमङ्ग छाएको छ, राष्ट्रिय गौरव बढेको छ, आत्मविश्वास बढेको छ र हामीले हाम्रो गौरवपूर्ण इतिहास फेरि एकपल्ट सम्झेका छौँ। हाम्रो बहादुरीको इतिहास फेरि एकपल्ट सम्झेका छौँ। हाम्रा पूर्वजहरूको विद्वतापूर्ण इतिहास, खोज अध्ययन अनुसन्धानमूलक इतिहास फेरि एकपल्ट हामीले सम्झेका छौँ। अब आगामी दिनमा हामी प्रवेश गरिरहेको यस वर्षमा हामीले योजनाबद्ध ढङ्गले हिँड्दै जाँदा जहाँ पुगिएला भन्ने कुरा होइन, भरे बेलुका कहाँ बास बस्ने भन्दा जहाँ पुगिएला त्यहाँ बास बस्ने होइन। हाम्रो बास बस्ने ठेगान छ, हामी पुग्ने गन्तव्य छ। कहाँ विश्राम गर्छौँ, अन्तिम कहाँ पुग्ने गन्तव्य हो, कुन बाटोबाट हामी अगाडि बढ्छौँ, यी कुराहरू हामीले समाजका कुनै पनि पक्ष, चाहे ती सेवाका पक्ष हुन्, चाहे पर्यटनका पक्ष हुन्, चाहे उद्योगका पक्ष हुन्, चाहे कृषिका पक्ष हुन्, गएको फागुन 10 गतेदेखि 16 गतेसम्ममा मात्रै 7वटा प्रदेशमा हामीले ठुला ठुला नयाँ औद्योगिक क्षेत्रहरूको शिलान्यास गरेका छौँ र आमन्त्रण गरेका छौँ दुनियाँलाई कि यहाँ लगानी गर्नुहोस्। लगानीका निम्ति शान्तिपूर्ण वातावरण निर्माणको हिसाबले अनुकूल वातावरण बनेको छ र श्रम समस्याहरूको सम्बन्धमा एउटा राम्रो वातावरण बनेको छ। श्रमिक, श्रमदाता र सरकारका बीचको समन्वय र सहकार्यमा नै तत्क्षेत्रका कानुन, नीति, नियमहरू निर्माण गर्ने र त्यस क्षेत्रलाई सहज ढङ्गले विकासको मार्गमा अगाडि बढाउने कामहरू भएका छन्। ती कामहरूलाई आगामी दिनमा हामी अझ तीव्रताका साथ अगाडि बढाउनेछौँ। यही वर्ष पहिलो पटक स्वदेशी दक्ष जनशक्तिद्वारा गरिएको सगरमाथाको उचाइ मापनले नेपालीको गर्व अझ नयाँ बिन्दुमा चुलिएको छ। यसअघि विश्वको सबैभन्दा अग्लो शिखर सगरमाथाको उचाइ 8,848 मिटर थियो, तर अबदेखि 8,848 मिटर 86 सेन्टिमिटर भएको छ, अर्थात् सगरमाथाको उचाइ 86 सेन्टिमिटर बढ्यो। सगरमाथाको शिखरमा जिएनएसएस सर्वेक्षण गऱ्यौँ, जुन चाहिँ हाम्रो 2जना प्राविधिक साथीहरू र हाम्रो शेर्पा दाजुभाइहरू चाहिँ सहयोग रूपमा गऱ्यौँ। सगरमाथाको शिखरमा जुन जिएनएसएस अब्जर्भेसन गऱ्यौँ, जियोइड बनायौँ, ग्राभिटी र जिएनएसएस जुन 346वटा बिन्दुमा गऱ्यौँ, त्यसबाट जियोइड बन्छ।
र सगरमाथाको शिखरमा जुन 1 घण्टा 16 मिनटको चाहिँ अब्जर्भेसन गर्यो त्यसले जुन दिन्छ त्यो र डाटा हुन्छ। त्यो र डाटा प्लस यो जियोइडको डाटा सर्फेस डाटा छ प्रोसेसिङ गरेपछि चाहिँ हामीले चाहिँ समुद्री सतहबाट सगरमाथाको उचाइ कति हुन्छ भनेर चाहिँ हाइट निस्किन्छ। अहिले हामीले गरेको त्यही नै हो। यही वर्ष नेकपा विप्लव समूहसँग सरकारले वार्ता गरी सो समूहलाई शान्तिपूर्ण राजनीतिको मूलधारमा ल्याउन सफल भएको छ। राज्यसँग विद्रोह गरी पहाड र तराईमा सशस्त्र क्रान्ति गरिरहेका विभिन्न समूहसँग वार्ता गरी तिनलाई पनि शान्तिपूर्ण राजनीतिको मूलधारमा ल्याउन सरकार सफल भएको छ। यसले विकास र समृद्धिको लक्ष्यमा सहयोग पुर्याउँछ। औद्योगिक क्षेत्र विस्तार पनि 2077 सालको महत्त्वपूर्ण उपलब्धि हो। सरकारले प्रस्ताव गरेको 15 नयाँ औद्योगिक क्षेत्रमध्ये आगामी 5 वर्षमा सम्पन्न गर्ने गरी 6वटा क्षेत्रको निर्माण कार्यलाई तीव्रता दिएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले कञ्चनपुरको दैजीछेला औद्योगिक क्षेत्र, दमकमा चीन नेपाल मैत्री औद्योगिक पार्क शिलान्यास गर्नुभयो। यही बीचमा बाँके, रूपन्देही र मकवानपुरमा पनि औद्योगिक क्षेत्रको शिलान्यास भएको छ। सबै प्रदेशमा औद्योगिक क्षेत्र स्थापना गर्ने सरकारको नीतिअनुसार 15 मध्ये 6वटा औद्योगिक क्षेत्रको निर्माण कार्य अघि बढेको छ। सरकारले देशलाई डिजिटल युगमा फड्को मार्ने कार्यक्रम सुरु गरेको छ। यो कार्यक्रमले देशभर डिजिटल भुक्तानीको प्रयोगलाई प्रोत्साहित गरेको छ। नेपाल पनि विश्वसँगै डिजिटल युगतर्फ अघि बढिरहेको छ। डिजिटल नेपाल फ्रेमवर्क परियोजना अन्तर्गत यही वर्ष नागरिक एप सार्वजनिक गरिएको छ। जनतालाई एउटै अनलाइन प्लेटफर्मको माध्यमबाट सबै सरकारी सेवाहरू प्रदान गर्ने उद्देश्यले यो एप सुरुवात गरिएको हो। यही वर्ष नेपालको एकीकृत परराष्ट्र नीति बनाउने सोच र घोषणाले मूर्त रूप पायो। सरकारले नेपालको परराष्ट्र नीति 2077 जारी गरेको छ। यसअघि विभिन्न क्षेत्र तथा निकायसँग सम्बन्धित रहेका कतिपय परराष्ट्र नीतिलाई एकीकृत गरी नयाँ नीति तय गरिएको हो। नेपालको विदेश नीतिको यो नै पहिलो एकीकृत दस्तावेज हो। वर्ष 2077 आर्थिक सामाजिक रूपान्तरण र पूर्वाधार निर्माणमा आशातीत उपलब्धि हासिल भएको छ। समृद्ध नेपाल निर्माणको राष्ट्रिय आकांक्षामा 2077 साल कस्तो रह्यो? आजको श्रृङ्खलामा हामीले यही विषयमा चर्चा गऱ्यौँ। आजको लागि समृद्ध नेपाल कार्यक्रमको समय सकिएको छ। यो कार्यक्रम तपाईँ नेपाल टेलिभिजनको वेबसाइट nepaltvonline.com का साथै नेपाल टेलिभिजनको मोबाइल एप र अन्य सामाजिक सञ्जालमा पनि हेर्न सक्नुहुनेछ। आजको लागि समृद्ध नेपाल कार्यक्रमबाट हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।